TVS Apache series presents Comedy Champion. Powered by Dish Home, Prabhu Bank. Insured by IME Life Insurance. Brought to you by TVS Apache series, Racing DNA Unleashed. Powered by Dish Home, Khushi Ko Connection. Prabhu Bank, reason for your success. Insured by IME Life Insurance, insuring future. Skincare partner, Joy Papaya Sun, beautiful by nature. Infrastructure partner, Ambe Cement, yo desh ko sheer uccha rakhte. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaude. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar, Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi nature Nepal. Thara Shuddha Tori ko tel. Mutu Chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet aba Mobile Ma. Promoted by AD Release. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital. World Tour managed by Destination Education and Visa Services. Fly with confidence. Exclusively on Kantipur TV HD and Radio Kantipur. Hello, Rimu darling. I put it home on you, Easter. Got a what is your cancer? Why? Yeah, Kietago, I was born out of novel on the TV. Kietayo? Lo, Rima, one of the phone got a good Kuntain Shima, person. होइन कति सम्म झुलाउन सकेको के मलाई कति सम्म हैन तर अहिले त यो पटक मैले रिमालाई लिएरै जान्छु ओके नमस्कार अनि सुस्वागतम देशकै पहिलो कमेडी रियालिटी शो टीवीएस अपाचे सिरीज प्रेजेन्ट्स कमेडी च्याम्पियन पावर बाइ डिस होम Prabhu Bank, insured by IME Life Insurance. कति पनि ढिला नगरी म सुरुमै हाम्रा जजहरुलाई निम्ताउन चाहन्छु. Are you ready? हास्य व्यङ्ग्यमै समर्पण आफ्नो जीवन्त निर्माता निर्देशक वरिष्ठ हास्य कलाकार बयान अनन्त. Let's welcome आदरणीय सन्तोष पन्त. सन्तोष सर हजुर सिजन 1 को तुलनामा यो वर्ष कस्ता खालका आउलन्त कन्टेस्टेन्ट फिजिकल राउन्डमा जुन हेर्यौ त्यसमा हामीले जति जनालाई चाहिँ नम्बर जुन दिएको छौ त्यसमा चाहिँ आशावादी नै छु म है पक्कै पनि सिजन 1 भन्दा यो सिजन 2 मा चाहिँ अलि बेटरै पाउँछौ कि भन्ने मैले आशा गरेको छु अब लागौ अर्को जजलाई स्वागत गर्नतर्फ सुन्दरता झल्किने सबैको नजरमा हाँस्नुहुन्छ रे यहाँ सुनिन्छ घरमा हामी सबैकी प्यारी दिदी रिचा शर्मा
रिचा दिदी हजुर के छ हाल खबर असाध्यै मिस भएको थियो सेट हजुर बल्ल सासमा सास आयो यो सिजनमा आउनुभएका कन्टेस्टेन्टसँग एक्सपेक्टेसन के छ दिदी तपाईँको आसामदेखि महेन्द्रनगरसम्मका कन्टेस्टेन्ट हुनुहुन्छ योपालि होइन हामीले यस्तो ओगट्या छौँ डाइभर्स हुनुहुन्छ र सिजन वान भन्दा मलाई लाग्छ सिजन टू यसै पनि ग्रान्ड लास्ट इयरको र अहिलेकोमा एउटा एकदम सिम्पल फरक भनेको के हो भन्दाखेरि लास्ट इयर अडि कन्टेस्टेन्टलाई थाहा थिएन के हुन्छ कस्तो हुन्छ यसपालि सबै बुझेर आउनु भएको छ त्यो भएर पनि अझै डबल एक्सपेक्टेसन छ मेरो चाहिँ त्यसै गरी अर्को जज हिट मुभी दिइरहने फिल्म जगतलाई देखेका मान्छे जति चाहिन्छ अरे उहाँलाई लेट्स वेलकम हामी सबैका प्यारा दाई प्रदीप भट्टराई दाई हजुर के छ एक्सपेक्टेसन मजा आइरहेको छ यो सेट हेर्नु त यो भव्य सेटमा यस्तो मान्छेहरू सबैजना आइदिनु भएको छ अब तयारी एकदमै धेरै देखिन्छ अब मेहनत गर्नुपर्ने चाहिँ अब मेहनत गर्ने मान्छेहरू पनि खतरा खतरा हुनुहुन्छ एकदम मजा आउनेवाला छ योपालि झन् हाम्रो चौथो जजलाई इन्भाइट गर्नुभन्दा पहिले देश तथा विदेशबाट छानिनुभएका डिजिटल फिजिकल हुँदै टप 24 आउनुभएका कन्टेस्टेन्टहरूलाई स्वागत गर्नुपर्ने हुन्छ त्यसैले कति पनि ढिला नगरी म स्वागत गर्न चाहन्छु सिजन 2 का टप 24 कन्टेस्टेन्टहरूलाई स्वागत गरौँ कमेडियन नम्बर 1 आशिष नेउपाने कमेडियन नम्बर 2 एलिस भट्टराई कमेडियन नम्बर 3 भरतमणि पौडेल लेट्स वेलकम कमेडियन नम्बर 4 विदुर खनाल कमेडियन नम्बर 5 विकास अर्याल कमेडियन नम्बर 6 वीरेन्द्र खड्का Comedian number 7, Vicky Agrawal. Comedian number 8, Darpan Sharma. Let's welcome Comedian number 9, Hikmat Mahara. Comedian number 10, Kailash Karki. Comedian number 11, Mohan Raj Chatri. Comedian number 12, Pawan Bhattarai. Comedian number 13, Parvat Lama. Comedian number 14, Pusparaj Ojha. Comedian number 15, Robin Lipu. Comedian number 16, Sanjay Bhattarai. Comedian number 17, Santosh Thapa. Next comedian, comedian number 18, Priya Subedi. Swagat karo, comedian number 19, Sudarshan Bhai Subedi. Comedian number 20, Sujan Daha. Comedian number 21, Sundar Khanna. Comedian number 22, Sushant Bashyal. Comedian number 23, Swetha Chowlakar. Comedian number 24, Ajal Pujari. Aba swagat garu arko jajlai. Haso waha ko head, benge waha ko tail, head ra tail ko samishran comedy ko khel. Let's welcome Bahu Pratibha Sali Adarniya Manoj Gajurel. Taruma aile yaha aununna. Waha prastuti dina aundai hununcha ra prastuti ko lagi hamimaj aundai hununcha.
कमेडियन का पनि कमेडियन मनोज गजुरेल सर र साथी दे हुनुहुन्छ क्यारिकेचर किंग सुबोध गौतम सर। तपाईहरु सम्पूर्ण हास्य मुक्ति मोर्चा का साथीहरुलाई मेरो तर्फबाट हास्यमय अभिवादन। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। अपमान भयो भनेर मान खोज्नेहरु धररत कालीगढहरुले पो बनाएका हुन् त भनेर न्यू खोज्नेहरु भित्तैमा पुर्याइन्छ भनेर सिंहौरी खेल्नेहरू, यी सबै एकैचोटि आफ्नै खुट्टामा अल्झेर लडेको देख्दा मलाई उदेक लागेर आउँछ। होइन, यो घाँटीमा लगाएर हिँड्ने पोते कसले बिर्सेर गएछ? अरे के दिन देख्न पर्यो, दुई दुईजना अध्यक्ष प्रधानमन्त्री जस्ता मान्छे, बहुमत जनताका प्रतिनिधि भनिएका मान्छेहरू मैले आफैले बनाएको सेटलाई आगो सल्काएर कमेडी च्याम्पियनको सेटमा नाटक देख्न आउनु परेछ। यो भन्दा ठुलो कमेडी के हुन्छ पन्तजी? हाँस्नुहोस्। पर्दा कुरा नगरौँ, यो तपाईँको यहाँ झरेको रहेछ। मेरो मैसँग छ, त्यो तपाईँकै हो, त्यो तपाईँकै हो, तपाईँकै हो। कनेको किन? यो कनेर जित्ने ठाउँ होइन, यो त भनेर जित्ने ठाउँ। भन्नुहोस् तर नकन्नुहोस्। भनेर लाग्ने मान्छेलाई पो भनेर जितिन्छ। म उहाँसँग कुरा गर्न चाहन्न, सिधै जजहरू समक्ष आफ्नो कन्टेन्ट प्रस्तुत गर्न चाहन्छु। क्यामराम्यान साथीहरूलाई यो पोडियम पछाडि म उभिरहँदा कतै मेरो आफ्नो सिग्नेचर आइडी छुट्छ कि? क्लोज खिचेर इन्सर्टका लागि पनि राख्नु होला। मनि निश्चित रूपमा हामी आज यो कमेडी च्याम्पियनको सेटमा आउँदा अत्यन्तै भावुक पनि भएका छौँ। होइन, तपाईँको यहीँनिर मलाई ताजुब लाग्छ। कमेडी च्याम्पियनको मञ्चमा आउँदा भावुक भएका छौँ अनि मलामी जाँदाखेरि चाहिँ के गर्नुहुँदो उहाँ? चुप लाग्नुहोस् तपाईँ, मेरो डायलग सिद्धिएकै छैन। अर्काको डायलगलाई ओभरल्याप गर्ने बानीले मलाई मात्र होइन तपाईँले पनि खरानी बनाउन सक्नुहुन्छ। हेप्पीजी होस् गर्नुहोस्। अलि हल्लिने रहेछ कि, मैले आफैलाई कन्ट्रोल गर्नुपर्ने हो। कमेडी च्याम्पियनका सम्पूर्ण एपिसोडहरू हामीले नबिराई हेरेका छौँ, हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका पनि छौँ। रुँदा रुँदै हाँस्ने, हाँस्दा हाँस्दै रुने भनेपछि यसो बुटी तानेर हिँड्ने गर्नुभएको छ है क्या? यो बुटी भन्ने चिज कस्तो हो भने, एक स्टिकले ओले ओले, दुई स्टिकले खोले, तिन स्टिकले ल्याम्ब ल्याम्ब, चार स्टिकले झ्याम्ब। तपाईँका राजनीतिक निर्णयहरू, जनताका अधिकारमाथिका हस्तक्षेपहरू, स्वेच्छाचारी, दम्भी, अहङ्कारी प्रवृत्ति देख्दा बुटी होइन उहाँलाई त टुटी नै तान्नुहुन्छ कि भन्ने मलाई शङ्का। अब संविधानको वस्त्र हरण गरेका छ कहिले, कहिले मैले कानुनलाई हातपात गरेका छ। त्योभन्दा अगाडि बढेर प्रतिगमनसँग दिउँसै मैले अँगालो मारेर सुतेको छ। होइन, यो उमेरमा पनि यस्तो उत्तेजना कहाँबाट आउँछ तपाईँलाई? उत्तेजना के को उत्तेजना?
तपाईँ जन्मिनुभन्दा अगाडि नै तिनवटा भोटा फटाइसकेका मान्छे हो म। 12 वर्ष वैद्य र डाक्टरले पढाए, अन्तिममा गएर झाँक्रीसँग ट्युसन भने जस्तो उत्तेजनाको कुरा गरेका छु। कमेडी च्याम्पियनमा आएपछि त कमेडी स्टार पो बन्नुपर्छ, पोर्न स्टार बन्ने हो। अरे कस्तो अश्लील कन्टेन्ट सुन्नु पर्यो भने जो मान्छे सङ्घीयता, गणतन्त्र, समावेशिता माथि नाङ्गो नाच देखाउँछ ऊ के स्टार हो भन्ने कुरो त मान नेपाली जनताले आफै बुझेका छन्। माने यहाँ खासमा हँसाउनैका लागि निमन्त्रणा गर्नुभएको हो, तथापि जति हँसाए पनि सन्तोष पन्तजीलाई हँसाउन निकै गाह्रो पर्ने कुरा त मान नेपाली जनताले बुझ्या छन्। अब त्यसै गरी हाम्रो रिचा कमरेड, माफ गर्नुहोला रिचा नानी, अब उहाँलाई मजा आउने गरी हँसाउन सकौँला नसकौँला, जहाँसम्म भट्टराईजीको कुरा छ, म तपाईँलाई आज पहिलोपटक भन्दैछु, तपाईँलाई चाहिने मान्छे म नै हो, म हो र म नै हो। अब चाहिने मान्छे त यहाँ छ, कमेडी च्याम्पियनलाई र देशलाई नै नचाहिने मान्छे चाहिँ किन यहाँ घुसाइयो? कमेडी च्याम्पियनको प्रिमियर एपिसोड नै ट्रेन्डिङमा जान्छ भनेर मलाई बोलाउनु भएको होला, तर घर भत्किएपछि पार्टीको बास भएकाहरू, आलु खाएर लड्डुको धाक लगाउनेहरू मेरै पछि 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 लागेर आएछन्। अब त यो एपिसोड ट्रेन्डिङमा त के जानु, पेन्डिङमा जाला भन्ने खतरा। मनोज गजरेलजीले तपाईँको जस्तो कमेडीलाई करोडमा होइन कमोडमा फालिदिनुहुन्छ। खैर गजरेलजी आज देखिनुहुन्न, कता जानुभएछ? चैतमा त लगन छैन भने होइन र? अर्थ नवर्त गोविन्द गाई, भुँडीमा मुसा घाँटीमा टाई भने जस्तो कसको डिभोर्स हुँदैछ, कसले बिहे गर्दैछ, कसले मने छोरी पायो, कसले छोरीलाई मेयर बनायो, यस्ता कन्टेन्टमा जनता हाँस्या जस्तो लाग्छ। एपिजी तपाईँलाई त्यसलाई सेन्स अफ ह्युमर भनिँदैन, त्यसलाई ननसेन्स र ट्युमर भनिन्छ। देश र जनताको हित गर्दैन। त्यही भएर जनतालाई खुसी दिने, कार्यकर्तालाई उत्साहित बनाउने, बेरोजगारलाई रोजगारी दिने, व्यापारीलाई बजार दिने, चन्दादातालाई सुविधा दिने, यस्तो बहुआयामिक अर्थ दिने चुनावमा जाउँ न त भन्दा तपाईँका हात खुट्टा काम छन्। तपाईँले जनयुद्धमा कतै बिरालो पनि मार्नुभएको थियो क्या? यो बिरालो मार्ने, मुसा मार्ने, बात मार्ने भन्दा पनि आजको मुख्य एजेन्डा भनेको पञ्च मार्ने नै हो भन्ने मेरो ठम यही छ, होइन त पन्तजी? तपाईँको तरिकै ठिक छैन, देखिहाल्यो नि यति यति मान्छे त रत्न पार्कमा मुकुन्दले पनि भेला गरिहाल्छ। दिउँसै राँके जुलुस बनाएको छ, राँको बोकेर कुदिया छ, सडकतिर कुदिराखेका देख्थेँ। संसद पुनस्थापना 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 भएपछि बहिष्कार तिरस्कार बेकार भन्दै कुदिया छ। ओए काम पाइनस बुहारी, पाडासँग टिकटक बना भन्थ्यो रे एउटाले सोही पार। खाउँ त भने मुनि सुन्तला पानी, खाउँ त भने सुन्तला पानी, नखाउँ भने दुबईको ज्यान जाने, मैले लडौँ मायालु, लडौँ मायालु, लड्ने भए लडौँ त आई एम रेडी टु फाइट, तर सिङ्गल सिङ्गल लड्ने कि ग्याङ फाइट भन्ने कुरा हो। सिङ्गल सिङ्गलै लड्ने त होला नि, ग्याङ फाइट गर्नलाई त तपाईँको केटा सबै मसँग आइसके। कस्तो बिर्सिनु पर्ने डाइलग सम्झाइदिएको, तपाईँसँग लड्नुभन्दा गाउँघरतिर गएर भेडा चराएरै बस्नुपर्छ भन्ने मेरो ठम्मै छ।
विश्वमा मैले कहीँ पनि त्यस्तो घटना देखेको छैन, एउटा भेडोले अर्को भेडो पालेको होस्। त्यसो हुँदाखेरि तपाईँले भन्न खोजिया के हो त्यो सिधै भन्नुहोस्, किन भूमिका बाँधेर यता र उता के हो? भ्यागुत्वको कथा त सुन्नुभएकै होला। त्यही कुवाको भ्यागुत्व कुवामै भन्ने त बिल्कुल होइन, त्यो कुवाको भ्यागुत्व कुवामै भन्ने कुरो हुँदै होइन, भ्यागुत्व भुँडी फुटेर मरेछ भन्ने कुरो हो। त एउटा भ्यागुत्व रहेछ, उसले आफू यति ठुलो छु यति ठुलो छु यति ठुलो छु भनेर भुँडी फुलाउँदा फुलाउँदै अन्तिम भुँडी फुटेर मरेछ। र यो जोक म तपाईँमा समर्पित गर्न चाहन्छु अभिवादन। हेलो वाद्यवादन, यस्तो पनि कमेडी हुन्छ, यस्तो पनि जोक हुन्छ? यो त जोक होइन, बिजोक भयो होइन त पन्तजी। एउटा घरमा राति चोर पसेछ, घरवाला बिउजेछ, भाँडाकुँडा घन्द्रा घुन्द्रुङ्ग गरेको सुनेर ओइ त्यहाँ को म्याउ, यस्तो हुनुपर्छ जोक। नेपाली जनता चाहन्छ विकासको खुड्किलातिर, उहाँ लान चाहनुहुन्छ उखान र चुड्किलातिर, यसले देशको हित गर्दैन। गाली गरेर अर्काको रिस गरेर झाँको झारेर काहीँ कमेडी हुन्छ? क्यारेक्टर चाहिन्छ, कन्टेन्ट चाहिन्छ। तपाईँकोमा खोइ क्यारेक्टर खोइ कन्टेन्ट खोइ? माने जसको कन्टेन्ट हिटलरका संचार मन्त्री गोएलबल्सको सिधै कपी गरेका छ, जसले क्यारेक्टरको नाममा शकुनीको भद्दा क्यारिकेचर बाहेक के पनि गर्न जान्दैन, अब त्यस्तो मान्छेले मसँग क्यारेक्टर खोज्ने? योभन्दा ठुलो क्यारेक्टरलेस कुरा के हुन्छ पन्तजी? कहिलेकाहीँ मच्छरले भैँसी खान्छ, कहिलेकाहीँ हात्ती पनि खान्छ, तर कति खान्छ कति? बेचरा छाला पनि छेड्न सकेका हुन्न, हात्ती खाए। त्यस्तै कुरा हो, तपाईँले मलाई क्यारेक्टरलेस भन्नु भनेको, मच्छरले कहीँ हात्ती खान्छ? तपाईँलाई लाग्ला निकै राम्रो कमेडी गरेँ, धन्न यहाँ हाम्रो मनोज गजुरेलजी हुनुहुन्न र मात्रै तपाईँको कमेडीलाई तपाईँले नि भने चाहिँ कमोडमा पुर्याउनु भएन, उहाँ भएको भए तपाईँको कमेडीमा एउटा पनि मेसेज छैन भनेर जिरोको पनि आधा नम्बर दिनुहुन्थ्यो। मलाई अचम्म लाग्छ मेसेजका कुरा गर्नु, मेसेज त तपाईँको मेसेन्जर बक्समा आएको होला नि त, खोलेर हेर्नुहोस् न, तपाईँकै प्रभु पिताहरूले पठाएको होला मेसेज। भने मेसेज त आएको रहेछ, तर यो मलाई होइन तपाईँलाई आएको रहेछ, र प्रभु पिताले होइन, यो मेसेज चाहिँ सन्तोषी माताको आएको रहेछ। यो सन्देशमा लेखिएको छ तपाईँले तुरुन्तै माने मान नेपाली जनता संसद र कार्यकर्ताको आदेश बमोजिम तुरुन्तै राजीनामा दिएर बालकोटतिर लाग्नुहोला, र यो मेसेज तपाईँका हरेक कार्यकर्तालाई फरवर्ड गर्नुहोला। यो आदेशको उल्लङ्घन गरेर यसलाई नजरअन्दाज गरेमा सन्तोषी माताले नेपालको राजनीतिमा तपाईँभन्दा ठुलो छेत्री पुत्रलाई प्रतिस्थापन गर्ने सम्भावना छ भनेर लेखिया छ। यो मेसेज म तपाईँलाई फरवर्ड गर्छु अभिवादन। पहिलो कुरा त तपाईँले कार्यकर्तालाई पठाउनु पर्यो भनेर भनेको मेसेज मलाई किन पठाउने, म तपाईँको कार्यकर्ता नै होइन। दोस्रो कुरा, यो मेसेज तपाईँले मलाई पठाइरहनै पर्दैन, यो सन्तोषी माताले प्रभु पिताले ककले पठाएको भनेर मैले तपाईँलाई लगाइदिएको मात्रै, यो मेसेज हामीले नै पठाएको, हाम्रै साइबर सेनाले तपाईँलाई पठाएको। अझै फुरफुर गर्नुहोस् फुरफुर गर्नुहोस् फुरफुर गर्नुहोस् यस्तै गरिरहनु भयो भने साँच्चैको सेनाले पनि पठाउन सक्छ तपाईँ। मने मलाई धम्की नदियोस्, मलाई धम्की दिने प्रयास नगरियोस्, जनयुद्धको नेतृत्व गरेको नाताले पनि मैले पनि चाहे भने त भित्तैमा पुर्याइदिन सक्छु नि।
भनेर भन्ने अवस्था पनि अहिले छैन। केपीजी, म तपाईँलाई भन्न चाहन्छु र तपाईँ मार्फत तपाईँका प्रभुहरूलाई भन्न चाहन्छु, हामी पराजित भएका होइनौँ, हामी हारेका मात्रै हौँ। हामी हार्दा हार्दै जित्ने र जित्दा जित्दै हार्ने इतिहास पनि बोकेका मान्छे हौँ। अब इतिहास घोकाउनुहोस्, इतिहास पढाउनुहोस्, इतिहास खुवाउनुहोस्। मैले चाहिँ एउटा नयाँ सब्जेक्ट आविष्कार गरेका छु, दिस इज द पोलिटिकल साइन्स। म लागेँ आफ्नै पोलिटिकल साइन्सतिर। धन्यवाद। अरे, यो उमेरमा आएर, राजनीतिको यो कालखण्डमा आएर कस्तो शब्द सुन्नु पर्यो, पोलिटिकल साइन्स। अब यो पोलिटिकल साइन्सले यो देशलाई कहाँबाट कहाँ पुर्यायो, अब यो पोलिटिकल साइन्सले यो देशलाई कहाँ पुर्याउने हो, हामी सोच्दा सोच्दै बिर्सने र बिर्सिँदा बिर्सिँदै सोच्ने अवस्थामा पुगेका छौँ। होइन, म गइसकेपछि मेरो बारेमा तपाईँले ब्याकबाइटिङ किन गर्नु? Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. स्वागत छ यहाँहरूलाई। यो हो तपाईँ हाम्रो कार्यक्रम कमेडी च्याम्पियन। हाम्रो चौथो जजको पर्फर्मेन्स पनि सकिसक्यो, लुगाफाटा पनि फेरेर सकिसक्नु भयो। अब स्वागत गर्न पर्यो, लेट्स वेलकम आदरणीय मनोज गजुरेल सर। मनोज सर, सिजन टूको टप 24 कस्तो एक्सपेक्टेसन राख्नु भएको छ तपाईँले चाहिँ? वानभन्दा टू राम्रो हुनुपर्छ, नम्बर एक। नम्बर दुई, सिजन टूका कमेडियनहरू जो जो यहाँबाट उत्पादन हुन्छ, उहाँहरूले विश्वभरि नै यो कोरोनाको पेन्डेमिक पछाडि तनावमा रहेको विश्व समुदायलाई, विश्व नेपाली समुदायलाई एउटा हाँसोको भ्याक्सिनको रूपमा काम गर्नुहुनेछ। यदि हाम्रा जजहरूको अनुमति छ भनेदेखि हाम्रा टप 24 पर्नुभएका कन्टेस्टेन्ट मध्येहरूबाट पहिलो प्रस्तुति म यहाँ ल्याउन चाहन्छु, के तपाईँले अनुमति दिनुहुन्छ? अर्डर अर्डर। पहिलो प्रस्तुतिको रूपमा छोरा मान्छे के हुन्छ, बेदाना के हुन्छ, छोराका कथा लिएर हामी माझ आउँदै हुनुहुन्छ नागेर कमेडीको पर्खाल कन्टेस्टेन्ट नम्बर 7 विकी अग्रवाल। हेलो एभ्रीबडी। हेलो। तपाईँहरू यस्तो ट्यालेन्टेड, यस्तो क्रिएटिभ केटाको पर्फर्मेन्स हेर्नुहुँदैछ, अवश्य पनि खुसी हुनुहुन्छ होला होइन? माटो बनाएर छोड्यो। मैले अस्ति के हो गोल्डन की जितेँ नि, सिक्किम इन्डिया र नेपालभन्दा धेरै माया चाइनाबाट पाएँ क्या। गोल्डन की जितेको दिन मलाई चाइनाबाट धेरै मेसेजहरू आउनु थाल्यो हुन्छ नि, तर मैले अनफर्चुनेटली कुनै मेसेज बुझिनँ क्या। जसले मान्छेहरूले मेरो फिजिकल अडिसनको जोक्सहरू बुझेन नि। भ्यालेन्टाइन्स डे अस्ति आयो, भ्यालेन्टाइन्स डे गयो क्या। प्रायः जस्तो केटाहरू भ्यालेन्टाइन्स डे अगाडि पनि सिङ्गल थियो, भ्यालेन्टाइन्स डेमा पनि सिङ्गल थियो, भ्यालेन्टाइन्स डे सकेर पनि सिङ्गल छ हुन्छ नि। त्यस्तो देख्दा चाहिँ नि यहाँ दुख्छ क्या।
म चाहिँ त्यो सिङ्गल केटाहरूले एउटा टिप दिनु आएको क्या हो कि केटीहरूले केटामा के हेर्छ केटीहरूले केटामा दुईवटा चिज हेर्छ गाइस एउटा फेस र अर्को पैसा फबरी मार्ने कुरा चाहिँ केमा छ भने नि मेरोमा त्यो दुइटै छ हुन्छ नि म चाहिँ यति डर लाग्दा ह्यान्डसम छु कि गाइस कि केटीहरूले मलाई देखेर नि मनमा नै आफैलाई रिजेक्ट गरिदिन्छ हुन्छ नि मनोज सरले के भन्नुहुन्छ करोड अरब खरब के होइन क्या म चाहिँ यति डरलाग्दो धनी छु कि मेरो हरेक दाँतको आफ्नो फाल्टै टुथब्रस छ हुन्छ नि सुन्द मजा आयो नि होइन तर नि यहाँ दुख्छ क्या इनफ्याक्ट म यति डरलाग्दो गरिब छु कि मेरो फेभरेट फिल्म 2 रुपियाँ हो हुन्छ नि मेरो लाइफ यति डरलाग्दो बर्बाद छ कि मलाई मेरो एटिट्युड चेन्ज गर्नुपर्ने समय आयो क्या मेरो एटिट्युड चाहिँ कस्तो थियो भने नि ए जे होला देखा जाला थिएँ होइन तर कसैले मेरो लाइफमा जे हुँदैछ नि त्यो म हेर्नै सकेको छुइनँ हुन्छ नि कुम्भकर्णपछि के कुरा मजाले सुतेको छौँ त्यो मेरो किस्मत हो यो केटा मान्छे भएर जन्मिनु नै अभागीपन जस्तो लाग्छ हुन्छ नि जस्तै अब यो अडियन्समा पनि 3 क्याटेगोरीको केटा छ नि त सिङ्गल्स रिलेसनसिपमा भएकोहरू अन्त म्यारिड होइन म्यारिड केटाहरू जहिले कि ए म किन म्यारिड छु भइरहेको हुन्छ क्या रिलेसनसिपमा भएकोहरू चाहिँ म चाहिँ किन रिलेसनसिपमा छु भइरहेको हुन्छ होइन अन्त सिङ्गल्सहरू म किन जिउँदो छु सिङ्गल केटाहरू चाहिँ जिउँदो लास हुन्छ नि उनीहरूले दुःख सुख फिलिङ्स इमोसन्स केही हुँदैन क्या सिङ्गल केटा चाहिँ सास फेर्नु लागि मात्रै धरतीमा जन्मेको हुन्छ नि अगर कोही सिङ्गल केटा बाटोमा हिँड्दैछ भने वरिपरिको मान्छेले चिन्दिहाल्छ कि यो केटा सिङ्गल हो भनेर हुन्छ नि अब नि को रहेछ आफ्नो लासा फिलिएर आउँदो रहेछ हुन्छ नि उनीहरू बोल्दा पनि मरौको एकरो शङ्क बजेको जस्तो लाग्छ क्या गाइस अन्त म तिमीहरूलाई केटी पट्याउने टिप के दिनु इनफ्याक्ट म आफै यति डरलाग्दो सिङ्गल छु कि म बिएपछि पनि सिङ्गलै हुन्छु अर्को क्याटेगोरीको कुरा गरौँ रिलेसनसिपमा भएकोहरू के त्यहाँ पनि बोयफ्रेन्डहरूलाई चयन छैन हुन्छ नि किनभने उनीहरू जहिले एउटा डरको छायामा बसिरहेको हुन्छ क्या किनभने उनीहरूको गर्लफ्रेन्ड चाहिँ नि लाइटको स्पिडभन्दा छिटो रिसाइदिनु सक्छ उनीहरूसँग के हो अन्त प्रायः जस्तो टाइम चाहिँ बोयफ्रेन्डहरूलाई थाहा पनि हुँदैन उनीहरू किन रिसाएको हुन्छ नि उनीहरू खालि गेस गर्नुसक्छ ऊ त्यो कुरामा रिसाएको होला भनेर होइन अन्त उनीहरू नि ऱ्यान्डमली फकाइदिइरहेको हुन्छ अर्को कुरामा हुन्छ नि अन्त जब बादमा गर्लफ्रेन्डले थाहा पाउँछ कि उसलाई त मलाई अर्कै कुरामा फकाउँदो रहेछ भनेर फेरि ऊ त्यो कुरामा पनि फकाउनु थाल्छ केटी रिसाउने कारण खोज्नु र नि आफ्नो बाउ आमाको बिहाको फोटो एल्बममा आफैलाई खोज्नु एउटै हो पाउँदैन र एउटा ट्रिकी क्वेसन चाहिँ नि गर्लफ्रेन्डहरूले बोयफ्रेन्डलाई गर्ने के हो भने नि तिमीलाई मेरो बारेमा के मनपर्छ अरे यो चाहिँ ट्रिकी क्वेसन है गाइस यो क्वेसन आयो भने चाहिँ नि तिमीले केटीको खुट्टाको नङ दिङलेर टाउको टुप्पी हरेक अङ्ग हरेक चिजको प्रशंसा गर्नुपर्छ हुन्छ नि जसरी तिम्रो खुट्टाको नङ त मेरो दाँतभन्दा सेतो रहेछ होइन अब तिमी भन तिमीलाई चाहिँ मेरो बारेमा के मनपर्छ भन्दा एउटा कुरामै टारिदिन्छ गाइस तिम्रो मन अरे किनभने उनीहरूले झुटो बोल्नु आउँदैन नि त केटाहरूले बिहा किन गर्छ एउटा यस्तो समय आउँछ कि गाइस जब केटाहरूले बुझ्छ क्या हो कि जिन्दगीमा खुसी मात्रै सबै कुरा होइन रहेछ बिहा चाहिँ स्वर्गको ढोका हो तर बाहिर जाने एउटा केटीले केटालाई होइन तिम्रो त कामै छैन भनेर छोड्नु पनि सक्छ होइन फेरि त्यही केटाको काम भएपछि त्यो केटीले तिमी त कामबाट मेरो लागि टाइमै निकाल्दैनौ भनेर छोड्नु पनि सक्छ त्यस्तो देख्दैछ नि गाइस यहाँ दुख्छ के हो बिचमा गुटखा खानुहुन्छ त्यही कारण म उयो भएको होला रिलेसनसिपमा कहिले बस्नु नसकेको होला क्या भ्यालेन्टाइन्स डेमा बेबे खैनी मारिदेऊ न प्रायः जस्तो केटीहरू गुटका खाँदैन क्या इनफ्याक्ट दे हेट गुटकास किनभने गुटका खायो भने एकछिनको लागि भए पनि उनीहरू मुख खोल्नु पाउँदैन नि त हामी केटाहरू चाहिँ नि केटीहरूसँग आर्ग्युमेन्ट जित्नु खोज्नु मात्रै सक्छ जित्नु चाहिँ सक्दैन गाइस अगर कोही केटीसँग केही गल्ती भयो भने दोष गल्तीकै हुन्छ गाइस केटीहरू ड्रिङ्क गर्दैछ इन्जोइङ द मोमेन्ट अरे होइन हामी केटाहरू ड्रिङ्क गर्दैछ जडिया अरे क्या केटीहरू कोहीसँग जिस्किँदा चाहिँ फ्लर्ट अरे होइन
हामी केटाहरू जिस्किँदा चाहिँ बोका वर्ड्स अफ देम अल चाहिँ नि केटीहरू मेकअप गर्दा रानी अरे होइन केटाहरू मेकअप गर्दा गुराँस नानी अरे यस्तो देख्दा चाहिँ नि गर्ल्स गर्ल्स वुमन्स हामी सब केटाहरूको नि थ्याङ्क यू द्याट्स माई टाइम विकीजी कमेडी च्याम्पियनको विनरले के पाउँछ थाहा छ तपाईँले गाडी र 25 लाख गाडी र 25 लाख हजुर यो सुन्ने बित्तिकै नि तपाईँले चाहिँ यहाँ दुखाउनु भयो सम्झाएर हाम्रो जजहरूको चाहिँ कहाँ दुख्यो त सोधौँ होइन त प्रदीप सर मर्निङ सोज द डे भने जस्तो तपाईँको यो प्रस्तुतिले च्याम्पियन कस्तो हुन्छ भन्ने यहीँबाट देखाइदिइसक्यो तपाईँलाई म टप 15 एकदमै क्लियरली देख्दैछु अति नै मजा नै आयो यो दिस इज द फर्स्ट पर्फर्मेन्स है हाम्रो कमेडी च्याम्पियन सिजन 2 र तपाईँसँग अनेस्टली भन्नुपर्दा एक्सपेक्टेसन पनि थियो गोल्डन की विनरहरूबाट चाहिँ एउटा एक्सपेक्टेसन त हुन्छ नै डेफिनेटली होइन किनभने उहाँहरूले हामीलाई यति इम्प्रेस गरिसक्नु भएको छ And I only see you growing okay, from you, here. So Good luck. Thank you so much. Thank you. Manoj sir. Biku ko presentation le ni. Anta mero chha yaha yaha dukho ke hasta hasta. Agi Pradeep ji le bhane chai Biki Biki hoina ke? Biki Wiki ho. Wikipedia of comedy. Thank you so much. Mata euta sapna arko sangat bhalai yesle santosh dai लाई अलिकति तपाईँको स्पिड बढी भएर हामी जस्ता झन्डै झन्डै म पनि गाह्रो मान्दै त्यो तपाईँलाई समातिरहेको थिएँ तर अब आफ्नो व्यापार त गर्नु पऱ्यो नि त म बुझ्न बाध्य भएँ तपाईँको तर अग्रजहरूलाई नि बुझ्ने कि त्यो स्पिड कन्ट्रोल गरिदिनु पनि अझै मजा हुन्थ्यो तर म तपाईँमा फेरि पनि त्यो सबैलाई सन्तुष्ट बनाउने एउटा पार्ट हो तर एउटा युथ वर्गको नेतृत्व लिनु अर्को पार्ट हो सो म तपाईँमा एउटा सम्भावना देख्छु र त्यो आशा पनि गर्छु कि अ नेपाली कमेडियन फ्रम आउट अफ नेपाल मिनी नेपाल सिक्किम थ्याङ्क यू कङ्ग्रेचुलेसन सन्तोष सर विकी बाबु त्यो फास्ट त्यति जान पर्दैन अलिक स्पिड गर्ने र कन्टेन्ट एउटैमा मात्र सीमित पनि हुनु भएन कि खालि पुरानै खालि त्यही ठिटाएर ठिटीको बाँदर त्यही व्यथा व्यथा कति त्यो बाँदर सुन्ने आएँ त अलिकति अर्को तालिदेखि चाहिँ यस्तो चाहिँ होइन यति मात्र सीमित हुनु धेरै कुराहरू छ है त्यसले विचार गर्नु बेस्ट अफ लक थ्याङ्क यू सो मच थ्याङ्क यू जजेस विकीजी बेस्ट विशेष नेक्स्ट राउन्डको लागि एकपटक जोरदार ताली विकीजीको लागि रोसी जा पनि खान पाइने जति पनि खान पाइने जसले पनि खान पाइने भन्ने जस्तै रौसीको बखान गर्न यहाँ आउँदै हुनुहुन्छ कमेडियन नम्बर 17 सन्तोष थापा म चाहिँ कन्टेन्टको विषयलाई लिएर मेन्टर भाडा गएको थिएँ के दाइ के को बारेमा कन्टेन्ट लेख्ने होला भनेको त जे कुरा नजिस्छ त्यसकै बारेमा लेख्न भन्नुभयो त्यही भएर मैले रौसीका बारेमा लेखेँ हुन पनि हो कि रक्सीसँग म यति धेरै नजिक छु नि रक्सीलाई गएर सुक्यो मेरो गन्ध आउँछ रक्सीसँग त मेरो छुट्टै प्रेम छ के बुढी बरु आडमा हुन्छ तर रक्सी म भित्र छ शुद्ध बुढी रिसाएर उता फर्केर सुत्छ तर रक्सीले बिर्सिस क्या भनेर ढ्याउ गर्दै सम्झाउँछ मलाई जडा बन्न नसुहाउने भनेको त मेरो नामले मात्रै हो के सन्तोष रक्सी नखाऊ सन्तोष हुन सक्दिनँ खाएर पनि सन्तोष भएर बन्न सक्दिनँ त्यही माथि जडा भनिदिइरहेछन् के त्यो भन्ने मभन्दा ठुलो जडा हो के जाड खाएर बाउलाई त्यो खान्न पाएर कति बोलाउँछ मलाई थाहा छ
यस्तै यस्तै जोडेहरुले गर्दा हामी जोडेहरुकै इमेज डाउन भइसक्यो के जोडेको इमेज फ्रेश हुन रक्सी खाइरहेछ के फ्रेश हुन म झ्यापुना खान्छु मलाई सोच्न बाध्य बनाइदिइसक्यो तैँले खाएको रक्सी गलत छ सोच केटा सोच त कुलतमा नि गलत बाटो हिँड्दैछस् अस्ति एउटा दाइ झ्याप बराम दाइ यति रक्सी किन खानु भएको मुड बनाउनु भाइ छादेर मुड हुन्छ छादेर मुड हुने भए अस्ति मेरो गर्लफ्रेन्डले छाता मलाई किन टेन्सन भएको रक्सी भनेको त उद्देश्य बोकेर खाने हो क्या मेरो बाउले रक्सी खान्छन् म खाइदिन्छु रक्सी खाएन भएको अलिअलि सम्पत्ति सक्ने होइन नि त सक्ने भए दुईजना मिलेर सक्ने हो तर रक्सी खाँदै गर्दा मेरो बाबुआमाले के नि भन्दैनन् खाने ठाउँ थाहा पाएर भन्छु सानो हुँदा आमा कतै जानुभयो नि म रोएँ नि बाउले मलाई रक्सी घरै फुलाउनु खोज्थ्यो अरे कहाँ कहाँ भनिरहेछ कि दाइ के गरे छोरो रोइरहेछ धट रो होइन झ्यापर दुःख बोक्या भन्थ्यो अरे के त्यही भएर मलाई जडा बन्नु गर्वको कुरा लाग्छ क्या मलाई यस्तो भित्रैबाट यस्तो राम्रो जस्तो लाग्छ सेलिब्रिटी बन्यो भने के बोल्ने कस्तो सोच्नुपर्छ नि जडा बन्यो भने बोल्नु अघि सोच्नु त पर्दैन बोलिहाल्यो भने कसले सुन्छ के सुनिहाल्यो भने त सुन्ने अर्को जडा नै हो क्या अनि हाम्रो समाजमा एक थरी जडा छन् के ब्रान्डेड जडा यो जडाको काम भनेको जडा माथि नै दमन गर्ने हो क्या रक्सी घोप्टाउनु लाउने यिनीहरू नै हो भाँडा फुटाउनु लाउने यिनीहरू नै हो के नासाको साइन्टिस्ट जस्तो पत्ता लगाएर छ लोकल रक्सी त घर परिवार बिगार्छ धनको सत्यनाश गर्छ विदेशी रक्सीले देशै बिगारिरहेछ के विदेशी रक्सी बहिष्कार गर्नु एउटा कार्यक्रम पनि गरे हो एउटा नेताजीलाई सोध्या हो नेताजी यो विदेशी रक्सीलाई कति प्रोत्साहन गर्नु छ लोकल रक्सीलाई पनि प्रोत्साहन गर्नु न छुटार्छ त यार लोकल रक्सी त कडा भइहाल्छ नि यार यहाँ त जुरो लड यार लडपाले जुरो मैले के बुझिन्छ यार मैले पनि हो रहेछ हजुर बुझेँ हजुर भने फेरि अर्को नेतालाई गएर सोधेँ मैले नेताजी यो लोकल रक्सी र विदेशी रक्सीलाई बराबर गरिदिनु पऱ्यो हजुर गम्भीर प्रकारको हुन्छ भने नेपाली रक्सीको चिज र विदेशी रक्सीको चिजलाई एक ठाउँमा राख्नुहोस् जुन चिजमा बगत आउँछ त्यो चिज चाहिँ चिजो भाइ भनोस् मलाई यस्तो रिस उठ्यो नि चुनाव आएपछि कुन चिज ठिक हुन्छ मलाई नि थाहा छ भनेर म हिँडेँ रिस उठ्यो नि टेन्सन त भयो नि फेरि रक्सी खाएँ च्याप भइदिएँ च्यापहरू जाँदै थिएँ के ट्राफिक चेकिङमा परेँ ट्राफिक त अलिक टाढैबाट थाहा पाइदिनु के ओहो भाइ कति धेरै मापासी गरे तिम्रो लाइसेन्स पुवालो पर्छ सर पनि कस्तो मजा गर्नुहुन्छ पुवाल पर्न त लाइसेन्स हुनु पऱ्यो नि सर बरु एउटा लाइसेन्स बनाइदिनु सर त्यसमा एउटा नि सर दुइटै पुवाल पारिदिनु तर त्यो लाइसेन्स मलाई दिनु है सर ए ठुल्ठुलो कुरा आज लाइसेन्स भने गाडी चलाएर ठुल्ठुलो कुरा नि मेरो लाइसेन्स भनेकै रक्सी हो सर जिन्दगी नै यसैले चलाइरहेको छु थ्याङ्क यू सो मच सन्तोषजीको पर्फर्मेन्स कस्तो रह्यो म सोध्न चाहन्छु सन्तोष सरबाटै अरू जे सुक्यो भने लास्टको पञ्च साह्रै राम्रो लाग्यो मसँग लाइसेन्सै छैन कि पपुवाल भर्नु है त भेरी गुड पञ्च अगाडि पनि पञ्च राम्रो छ तर त्यस्तो चाहिँ चाहिन्छ जुन अहिले लास्टमा हान्यो नि त्यस्तो खालको त्यहाँ एक्टिङ पनि छ पञ्च पनि छ सबै चाहिँ त्यस्तो मिलाएर गर्नुपर्छ रक्सीको कुरा मात्र सीमित भएर पुग्दैन अरूहरू पनि धेरै चाहिन्छ है त ल बेस्ट अफ लक थ्याङ्क यू सर मनोज सर विषयवस्तु कमन विषयवस्तु हो हजुर अब यतिको कन्फिडेन्सी राम्रो छ
अरुको पनि छ हजुर त्यो होल रक्सीको बारेमा रिसर्च गर्नुभयो त्यो पनि अरूहरूले नि गरेका छन् तर तपाईँको वर्ड प्ले छ नि शब्द खेलाउने त्यो गहिराई त्यो डेफ म त्यसका लागि तपाईँलाई एकपटक उठ्न चाहन्छु शुभकामना त्यो जड्याको बमिट गराईबाट उठाएको शब्द श्रीमतीको बमिट गराई ए गर्लफ्रेन्डको बमिट गराईमा डराउने कुरा त्यहाँबाट त्यहाँ पुर्याउँछ भने सामान्य मान्छेले कल्पना गर्न सक्दैन अब मैले पनि गरेको थिइनँ तपाईँको यो वर्ड प्ले शब्द खेलाउने कला ले मान्छेलाई भाइब्रेन्ट गराउँछ क्या मस्तिष्कलाई कम्पित गराउँछ यसले हँसाइ मात्रै रह हुन्न के हाम्रो मनलाई मस्तिष्क कम्पन गराएर एक्टिभ गराएर हुन्छ मलाई मन पर्यो तपाईँको यो शैली थ्याङ्क यू सर थ्याङ्क यू रिचा दी तपाईँको यो प्रेजेन्टेसनमा चाहिँ सबै कुरा थियो कन्फिडेन्ट हुनुहुन्थ्यो दाइले वर्ड प्लेको कुरा गरिहाल्नुभयो कस्तो मजाले बाँध्नुभयो तपाईँले एउटा कुरालाई अर्कोसँग अर्को अर्को त्यही पनि केही कुरा मिसिङ जस्तो लागिरहेको थियो कि मेरो नेगेटिभ पोइन्ट बाहेक चाहिँ अरू कुराहरू जस्तै तपाईँको कन्फिडेन्स तपाईँको हुन्छ नि त्यो भन्ने शैली पञ्च लाइनको टाइमिङ त्योहरू चाहिँ एकदम राम्रो थियो तपाईँलाई शुभकामना छ थ्याङ्क यू म्याम प्रदीप दाई तपाईँले यति धेरै रक्सीको कुरा गर्नुभयो कि यार मलाई नै लाग्न थालिरहेको तपाईँ खास कुन त्यो क्यारेक्टरले त यस्तो खान्छ कि अहिले आउँदा पनि खाइरहेको हो कि खाएर पनि नर्मल बोल्या हो कि जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ फेरि सबैभन्दा मन परेको चाहिँ त्यही हो तपाईँले रक्सियाको यस्तो कुरा गर्नुभयो तर होल एक्टभरि रक्सी खानु भएको थिएन कि जड्या बन्नु भएको थिएन मलाई चाहिँ सबैभन्दा त्यो कुरा अझ मन पर्यो खाएर आउनुभएको झन् राम्रो हुन्थ्यो भन्ने कुरो पनि हो क्या थ्याङ्क यू जजेस सन्तोषजी अघिल्लो राउन्डको लागि शुभकामना एकपटक जोरदार ताली सन्तोषको लागि टप 24 मध्ये भर्खरसम्म मात्र हामीले दुईवटा प्रस्तुति हेऱ्यौँ अझै धमका हुन यहाँ बाँकी नै छ तर त्योभन्दा पहिले पालो भएको छ कोका कोला ब्रेक reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. ब्रेकपछि पुनः स्वागत छ यहाँहरूलाई तपाईँ हाम्रै कमेडी च्याम्पियनमा मनोज सर ढिला नगरी फेरि पनि प्रस्तुतितर्फै लाग्नु पर्ला गर्ने नि त्यही हो नि प्रस्तुतिको विषय के छ भने रिचाजीको नयाँ प्रोजेक्ट रिचाजीको नयाँ प्रोजेक्ट भनेको लालाबाला सन्तान मेरो लाइफको बिगेस्ट प्रोजेक्ट हुन्छ त्यो लालाबाला सन्तानका बारेमा आफ्नो सम्पूर्ण कथा लिएर हामीमा आज आउँदै हुनुहुन्छ उही पुराना कमेडियन नम्बर 10 कैलाश कार्की हेलो हेलो हजुर के रे बुवा फेरि कसलाई लिन जानु पर्यो अरे हैत तरी घरमा दाजु दिदी छन् त हो सबै काम मैले गर्नुपर्छ ए दुई चार दिन घर के आएको थिएँ किच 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 अहिले च्याम्पियन गइदिन्छु अनि थाहा हुन्छ हजुर हजुर के थरी थरीका के थरी थरीका भन्दै हुन्छ फोनै राखिदिनु भयो ए अँ सन्तान थरी थरीका अरे नेपालीहरूले के भनेको क्या सन्तान थरी थरीका नेपाल हो नि थरी थरीको त हुन्छ त चाइना हो र एउटै खालको हुनलाई चाइनाले एकचोटि वान चाइल्ड पोलिसी लिएर आएको थियो क्या किन रहेछ भनेको होइन दुइटा भयो भने त जेठो कान्छै नछुटिँदो रहेछ
पछि हैन हामी नेपालीले गर्दा त्यो चाइनाको पोलिसी नै क्यान्सल गराइदिउँ क्या. कुन चाहिँ नेपालीले गएर भन्थ्यो को नि दुई सन्तान ईश्वरको वरदान. यो नेपालीहरूको लागि चाहिँ सन्तान भनेको सबैभन्दा ठुलो सम्पत्ति हो क्या, सबैभन्दा ठुलो सम्पत्ति. जोड्न पनि सजिलो छ नि त. मेरो बुवाले सात्रो पनि जोड्नु भएको छ क्या, जसमध्ये दुई रोपनीले मलेसियामा यति बेला मासिक 30,000 सम्पत्ति कमाइरहेछ. बुवा यता फुर्ती लाएर भन्दै हुन्छ, देखिस् सन्तान भन्या सम्पत्ति होइन रहेछ, सन्तान भनेको सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने कुरालाई मेरो बुवाले यति धेरै सिरियसली लिनुभएको छ, यति धेरै सिरियसली लिनुभएको छ कि अहिले पनि घरमा सुनसँगै दिदीलाई दराजभित्र थुनेर राखेको छ. हुन त दिदी हो, दराजभित्रै ठिक छ, बाहिर घुम्नलाई त देशमा वातावरण पनि हुनु पऱ्यो नि. म मेरो घरको लागि यति धेरै अनवान्टेड हो, यति धेरै अनवान्टेड हो. मलाई कसैले किडन्याप गर्यो भने बुवाले फोन गरेर अफर दिनुहुन्छ. उताबाट किडन्यापरले भन्ने आउँछ, 5,00,000 लिएर आइज अनि तेरो छोरो लिएर जा. बुवाले त 6,00,000 दिन्छु उतै राख. यो कान्छो सन्तान भनेको चाहिँ घरमा बिगार हुँदा गाली खान र पसल जानको लागि मात्रै जन्माइदियो हो क्या. आमालाई चिनी, बाउलाई चुरोट, दिदीलाई स्याम्पू, दाइलाई गुड्का, दुनियाँ लिन पठाइदिन्छन् क्या. म पसल जाँदा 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 पसलले मलाई र मेरो कामलाई यति धेरै चिनिसक्यो, यति धेरै चिनिसक्यो. म पसल गएँ भने के लिन आएको बाबु भन्दैन, सिधै कसले पठाएको हो रे. होइन, कान्छो सन्तान हुनु पनि पीडा छ नि त. मेरो घरमा म कान्छो भएकोले गर्दा मेरो सबैभन्दा मुख्य जिम्मेवारी काम भनेकै चोकमा भएको पाहुनालाई घरसम्म ल्याउने, घरमा भएको पाहुनालाई चोकसम्म पुर्याउने. र पनि लास्टमा यही पाहुनाले बिल्ला हानेर जान्छ क्या, कहिलेकाहीँ हाम्रोतिर नि आइज न, के काम छ र कान्छ त्यहाँ आइज न, काम त पाइहाल्छु नि. पहिले पहिले मान्छेहरूलाई फ्यामिली प्लानिङको कुराहरू थाहा नभएर होला, मैले मेरो बुवालाई सानो हुँदाखेरि सोधेँ, बुवा फ्यामिली प्लानिङ भनेको के हो भनेर सोधेको. मेरो बुवाले कन्फिडेन्टका साथ नलजाइकन भनिदिनु भयो, मलाई थाहा छैन. हुन पनि हो, कसरी थाहा हुन्छ, मेरो बुवा आफै 11 सन्तान हो क्या. मेरो बुवा र कान्छो काकासँगै हिँड्नु भने गाउँलेहरूले गुल्लम मिस्सी आयो, गुल्लम मिस्सी आयो, गुल्लम मिस्सी आयो भनिदिन्छ. पहिले पहिले एउटा रेडियोमा विज्ञापन बस्थ्यो, त्यो अरूको लागि परिवार नियोजनको विज्ञापन होला, मेरो बुवाको लागि गीत हो. मैले नाच्न सिकेँ क्या यहीँबाट, रेडियोमा बजाउन थाल्थ्यो. म यो गीतमा यस्तो यस्तो सिचुएसनमा नाचिदिन्थेँ, यस्तो यस्तो सिचुएसनमा नाचिदिन्थेँ. एकचोटि घरमा दिदी माग्न भनेर पाहुना पक्षी आउनुभयो, दाइजोको कुरा मिलिरहेको छैन रहेछ, मलाई नाच्न मन लाग्यो, बुवा गीत गाउनु त. बुवाले उताबाट गीत सुरु गर्नुभयो, म यता नाच्न सुरु गरिहालेँ. यति नाचिसकेपछि हुन नसकेको भिनाजुको बुवाले मेरो बुवातिर हेरेर भन्नुभयो, ओहो बाबु कस्तो राम्रो नाचेको, सम्धीजीकै कोरियोग्राफी त होला नि. बरु सातैजनालाई कोरसमै नचाउनु भयो भए हुन्थ्यो. त्यो दिन पनि मैले काम पाएँ, दिदीलाई त लगेन नि तर मलाई चाहिँ चोकसम्म लगेँ र भनेर गए, हेर बाबु ठुलो मान्छे बन्ने हो भने बाबुको सङ्गत छोडिदेऊ. बिचार मेरो बुवालाई रेडियोले झुकाइदिइरहेको थियो क्या, रेडियोले भनिरहेको हुन्थ्यो दुई सन्तान ईश्वरको वरदान. बुवा रेडियोलाई नै सोधिरहनु भएको छ, कुन कुन चाहिँ हो. रेडियो फेरि अर्को बस्थ्यो, एक छोरा एक छोरी सानो परिवार सुखी परिवार. मेरो बुवाले दाइलाई र दिदीलाई छोडेर मलाई घुर्दिरहनु भएको छ, ए तर सानो छँदाखेरि खासै बुवा मम्मीले खासै कुट्नु चाहिँ भएन, अब बोराभित्र हालेर खाटा मुनि हाल्नु कुन ठुलो कुरो हो.
अहिले म ठुलो भएँ बोरामा अड्दिनँ, बुवाले मलाई बोराबाट मात्रै होइन घरबाटै निकालिदिनु भयो। मेरो बुवा होइन ममाथि यति धेरै कन्फिडेन्ट हुनुहुन्छ, मलाई यति धेरै विश्वास गर्नुहुन्छ, यति धेरै विश्वास गर्नुहुन्छ नि, मेरो भोलिपल्ट रिजल्ट थियो भने मलाई अघिल्लो दिनै कुटिदिनुहुन्थ्यो। यसै फेल उसै फेल पुडिङ। बुवा पनि डान्सर हो नि त। यो मामलामा बुवा मात्रै होइन क्या, मम्मी पनि त्यति नै फरवर्ड हुनुहुन्छ क्या, मम्मी पनि त्यति नै फरवर्ड हुनुहुन्छ। मम्मीले मलाई एउटा काम गराउँदाखेरि झर्केर रिप्लाई गर्यो भने तिनवटा काम गर्नुपर्छ। ए कान्छा भाँडा माझ माझ, अँ अहिले भाँडा मात्रै मान्ने होइन, म लुगा धोएर कसरी पनि लगाइदिन्छु, छोरो भनेको त यस्तो हुनुपर्छ। कान्छो छोरो बल्ल काम थियो। होइन मेरो घरको मान्छेले मलाई होइन मेरो शरीरलाई अंश मण्डल लगाएर कुटिदिइरहेछन् क्या, घाँटीभन्दा माथिको गालामा बाउले आन्दिरहेछन्, कम्मरभन्दा मुनिको गालामा आमाले आन्दिरहेछन्। मलाई मेरो घरको टिभीको रिमोट र म उस्ता उस्तै लाग्छ क्या, उस्ता उस्तै लाग्छ। घरमा सबैभन्दा बढी खोजी हाम्रै हुन्छ, अनि जसले भेट्छ ठोकेर काम चलाइरहेछ क्या। नेपालीहरूलाई चाहिँ सन्तानको माया लास्टै नै लाग्छ क्या, काश यो सन्तानको जति माया र महत्त्व नेपालमा अरू चिजको भएको भए नि यो निसन्तानहरूले हेपिनुपर्ने थिएन होला क्या। नेपालमा चाहिँ अझै पनि होइन अझै पनि पहिलो सन्तानलाई रहरको सन्तान मानिन्छ, रहरको सन्तान, तर त्यो छोरा भयो भने मात्र, नत्र त्यही रहर पुरा गर्नको लागि यहाँ दोस्रो बिहे हुन्छ। थ्याङ्क यू। देखिएको यो अनुहार न कसैलाई डाउट हुने, गत वर्ष सिजन वामा चार चोटि आउट हुने, कैलाश नै हो ए कैलाश नै हो। कैलाश हजुर, कस्तो लागिरहेछ माइत आउँदा? ठिक लागिरहेछ सर दाइ, अब माइतै जस्तो भइसक्यो यहाँ। ठिक लागिरहेछ दाइ, म त अब चारचोटि आउट भएँ, हजुर चाहिँ यसपालि फाइनलसम्म पक्का पक्का। सन्तोष सर, हुन त अहिलेको जमाना तिमी सात नम्बर भन्नु साँच्ची हो र भएन होला, पत्याउँदैन होइन, फिक्सन लेखे होइन, किनभने मैले यो भनेको किन, अहिलेको जेनेरेसन तिमीहरूको जेनेरेसनमा आउने बेरसम्म चाहिँ अहिले मान्छेहरूको चाहिँ यो त्यति पाँच छ त्यस्तो जानै सक्दैन के, हाम्रो जमानामा चाहिँ हो। तिमीहरूको जमानामा अहिले प्लान बेबी आइसके, हामी हाम्रो पालामा हामी भने झट्कान बेबी आउन खोजा हो, कहाँबाट हुनु फ्याट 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 आयो कुन बेला, बल्ल बल्ल त्यो परिवार नियोजन आए पछि रोकिया होला, तै पनि हाम्रो कथा तिमीले सुनायौ मजै लाग्यो। मनोज सर, कैलाशको प्रस्तुति असङ्ख्य मन परो, यो अङ्कमा तोकिँदैन। म तपाईँलाई त्यहाँको कैलाश नचढे पनि कमेडी च्याम्पियनको त्यो कैलाशमा शिरमा पुग्नु हुने म शुभकामना दिन्छु। अर्को पटक यो सन्तानको बारेमा कन्टेन्टमा दुईवटा चिज थप्नु होला हजुर, होइन एउटा त दुई मात्र सन्तान ईश्वरका प्रदान त ठिक छ, त्योभन्दा माथि आफ्नै वरदान। म तपाईँलाई शुभकामना दिन्छु कैलाश, राम्रो छ, अझै राम्रो बनोस्। ऋषादी, सिजन वानदेखि नै कैलाशको हरेक पर्फर्मेन्सले हामीलाई सोच्न बाध्य बनाउँछ क्या, जहिले पनि एट द एन्ड अफ द उसको प्रहसनको लास्टमा उसले के यस्तो भनिदिन्छ कि एकछिनसम्म मान्छेको दिमाग घुम्छ कि, र आजको पर्फर्मेन्स त झन् कुरै भएन, उसले कस्तो मजाले छोरा र छोरीको विभेद जुन छ हाम्रो समाजमा त्यसलाई औल्याइदियो, तर मलाई लाग्छ छोराछोरी सबै बराबरी। र कैलाश वेल डन, एकदम खुसी लाग्यो तपाईँलाई फेरि फिर्ता देख्दाखेरि, यहाँ फेरि आउनुभयो तपाईँ कमेडी च्याम्पियनको मञ्चमा, र आई विश यु अल द बेस्ट, योपालि अझै अगाडि धेरै अगाडिसम्म पुग्नु होला, लास्ट इयर जस्तो छिट्टै हामीलाई छोडेर नजानु होला है, त गुड लक। प्रदीप सर, तयारी एकदमै लामो समयको जस्तो देखिन्छ सिजन वानदेखिकै, भनौँ न सातौँ चिजमा पनि इन गर्न सक्ने मान्छे आउट चाहिँ कसरी भइरहनुहुन्छ क्या, चारचोटि आउट हुनुभयो होइन, सबैजना च्याम्पियन हुँदैनन्, 25 लाख पाउँदैन, त्यो पाउने भए त फेरि के सातजना च्याम्पियन बनाउने, 25 शता त्यति आइहाल्थ्यो। एनिवे तपाईँको त्यही हो, राम्रो छ प्रस्तुति, आगामी दिनमा अझ राम्रो होस्, शुभकामना। हस् हस्, थ्याङ्क यू दाजु, थ्याङ्क यू सो मच, थ्याङ्क यू जजेस। कैलाश नेक्स्ट राउन्डको लागि बेस्ट अफ लक, एकपटक जोरदार ताली कैलाश कार्कीको लागि।
धमका हुन यहाँ बाँकी नै छ तर त्यो भन्दा पहिले पालो भएको छ कोका कोला ब्रेक for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. हाँस्ने र हँसाउने क्रमलाई जारी राखौँ अबको क्रममा बताउन आउँदै हुनुहुन्छ कलाकारको पीडा र मिडियाको चाल कमेडियन नम्बर 21 सुन्दर खना हेलो के अरे मेरो लप पर्यो अरे कोसँग कुनमा अस्ति कान्तिपुरमा त अर्कैसँग परेको भन्ने थियो त ल ल ल ल कलाकार हुन पनि गाह्रो छ हो भाइ हो आफ्नै लप कोसँग पर्छ आफैलाई थाहा हुन्छ एक्ज्याक्टली समाचार हेर्नु पर्छ एउटा अनलाइन हेर्यो ए मेरो गर्लफ्रेन्ड त यो रहेछ फेरि अर्को अनलाइन हेर्यो ए यो पो हो यिनीहरूको समाचारलाई मानेर डेटिङ जाने हो भने नि घरबाट एउटालाई फोन गर्नुपर्छ स्पोर्ट नपुगेर अर्कैलाई गर्नुपर्छ घरमा हुँदा रिमा मेरो गर्लफ्रेन्ड थियो भने स्पोर्टमा पुग्दासम्म रिचासँग जोडेर समाचार आउँछ लेडिज आर्टिस्टहरूलाई त अझै गाह्रो छ भित्री कपडा कुन कलरको छ समाचार हेरेर थाहा हुन्छ तिन तिन घन्टा मेकअप दलेर तयार पारेको अनुहार खिच्न छोडेर कहाँ खिच्छ खिच्छ कपडा लामो भयो समात्दै ठिक्क छोटो भयो पत्रकारले फरक कोणबाट खिचेर दिक्क निशुल्क सुझाव दिन्छु लाउनुहोस् कपडा ठिक्क देख्दा पनि चिटिक्क भनेर मात्रै के भनेको थिएँ उताबाट जवाफ फर्काउनु भयो लाउँदा कपडा ठिक्क देखिँदा चिटिक्क पत्रकारले खिच्दैन खिचिक्क समाचारमा आउँदैन फिटिक्क सेलिब्रेटी बन्न सबैलाई मन छ तर सेलिब्रेटी बन्न गाह्रो छ प्रदीप सर यत्तिकै चोकतिर निस्किनु भयो सेलिब्रेटी जस्तो मान्छे लहर लहर हिँडेको छ लौन त भनेर भोलिपल्ट कार चढेर हिँड्नुभयो के के न सेलिब्रेटी सोच चिन्छ र यसलाई योभन्दा त भिर खाएर नै हिँड्छ थोरै पैसा लिएर धेरै फिल्म खेल्यो जहाँ पनि गाछ जस्तो पनि गराछ सस्तो भयो खबपु जस्तै धेरै पैसा लिएर थोरै फिल्म खेल्यो बल्ल बल्ल एउटा दुईवटा फिल्म के खेला थियो 25-30 लाख भन्छ हेरौँ न कति दिन चल्दो रहेछ तपाईँहरूको भविष्य ज्योतिषीले मात्रै हेर्छ हामी कलाकारको भविष्य पत्रकारले हेर्छन् प्रड्युसर डिरेक्टर लाइट म्यान क्यामरा म्यान मेकअप म्यान समकालीन एक्टर सबैले हेर्छन् मेरो भविष्य भरतमणिले हेरिसकेको छ बाहिर दिइरहेछ यो सुन्दर यतिमा गएर आउट हुन्छ फेरि भरतमणिको भविष्य मैले हेरेको छु मलाई पत्रकारहरू श्रीमती जस्तो लाग्छ क्या के लायो के खायो कहाँ गएको छ कोसँग लाग्छ सबै चाहिन्छ यिनीहरूलाई केटीसँग बोल्यो श्रीमतीले शङ्का गर्छन् हिरोइनसँग बोल्यो पत्रकारले शङ्का गर्छन् एक्लै नगरकोट गएको श्रीमतीले पत्याउन्न एक्लै बाली गएको पत्रकारले पत्याउन्न पत्रकार श्रीमती नै हो अनि युट्युब चाहिँ सौता अनि टिकटक फेरि बुढी र सौतालाई उक्साउने छिमेकी
गाली भनेको के हो इन्टरभ्यूमा चिप्लेका कलाकारलाई सोध्यो बस अरुका साथ पुस्ताले नसुनेको गाली कलाकार एक्लैले सुनिराको हुन्छ जात के हो औकात के हो दारे चुच्चे लुरे मोटे टुट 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 नगे यति सारो गाली गर्दा नि हामी कलाकार डल्दैनौ त के भोको म त इन्टरभ्यू दिन जाँदा हलुवा बेद खाएर मात्रै जान्छु जिब्रो नचिप्लियोस् भनेर एकजना नायिकाले जिल्ला मिलाउनु भएन जब जिल्ला पनि थाहा छैन त्यस्ता पनि कलाकार त्यो पनि राष्ट्रिय ए बाबा कसरी थाहा पाउने जिल्ला मैले पढ्दा 75 जिल्ला थियो अस्ति भाइको किताब हेरेको 77 जिल्ला छ कुन जिल्ला गर्भवती भयो कुनले बच्चा पायो हामीलाई के थाहा कलाकारलाई चाहिँ अब 3 मन्त्रीको नाम पनि थाहा छैन त्यही त त्यति पनि थाहा छैन सजिलो छ त एउटा मन्त्रीको नाम सम्झिए पुग्छ त्यसपछि त सालो भाइ बुहारी आफन्तहरू भन्दै मिलिहाल्छ नि कलाकार भएपछि त देशको विषयमा जान्नुपर्छ नि किन जान्नु पर्यो एक्टिङै नजान्दा त चलेको छ नि अब हुन त फिल्ममा काम पाउन डान्स एक्टिङ डाइलग किन जान्नु पर्यो चाकडी गर्न जाने भइगयो नि चाकडी गर्नेहरूलाई नगर्नुहोस् भन्दिनँ डाक्टर खतिवडाजीसँग सिकी सिकी गर्नुहोस् नचल्दासम्म गर्ने नै त्यही हो चलेपछि त्यसलाई कसले गर्छ र छाता ओढाएन कुरा आयो कुरमुरे ल्याइदिएन पिज्जा बर्गर ल्याइदिएन भन्ने इन्स्टामा लाइभ आउने रुने भाइरल हुने अनि फेरि त्यही चर्चाले रेट बढाउने खैर अब तपाईँ स्ट्रङ हुनुपर्छ सबभन्दा पहिला सम्झिनुहोस् डुबाउने पत्रकारको कुन भाइ टिका लगाएको दाइ सबैभन्दा डेन्जर जोनमा राख्नुहोस् नभुल्नुहोस् डेन्जर जोनमा माटो बनायो होइन कलाकारले गर्ने चाहिँ के हो बुढाबुढी झगडा गर्यो नमस्कार आज दाजुबिन्द यी लगाएको त दिवस भइसक्यो मात्र बाँकी हो मैले आज गरिदिएँ है त असङ्ख्य असङ्ख्य डिटो मिल्यो बुढाबुढी मिल्यो काम साम छैन बुढो भएको हिँड्नु मिस्टर चलबोल तिमी धेरै चल्लो बोल नगर है हामीलाई पनि थाहा छ के तिम्रो इन्ट्रीमा आउनु त बुढै बोक्ने टिक्छ बन्दको डराइदिएर महँगा कलाकार पनि आजभोलि फ्रीको भिडियो गर्छन् बिना बजेटको भिडियो हाम्रा सेलिब्रेटीहरू टिकटक बनाउँछन् तर सामान्य टिकटकरको जति पनि फलो छैन अब हुन त महानायक आएर आज नै करिश्माले रेखालाई फलो गर्नुहोस् है रेखाले करिश्मालाई फलो गर्नुहोस् है सुषमाले पूजालाई फलो गर्नुहोस् पूजाले सुषमालाई फलो गर्नु चाहिँ रिचाले रिमालाई फलो गर्नुहोस् रिमाले रिचालाई फलो गर्नुहोस् चाहिँ झगडा नगर्नेले पनि फलो गर्नु मिल्छ तर चाहिँ सबै हिरोइनले एउटै बिजनेसम्यानलाई फलो नगर्नुहोस् चाहिँ आउनुहोस् आउनुहोस् टपमा आउनुहोस् फलो गर्नुहोस् अनफलो गर्नुहोस् भन्न पनि त सुहाएन तर फेरि टिकटकमा फलो नहुँदा कलाकारलाई कम त गाह्रो छ म्युजिक भिडियो खेल्ने मोडललाई 10,000 दिन्छन् टिकटक बनाउनलाई 15,000 लाजको पनि बेइज्जत भनेको यही हो त्यही भएर 14 फिल्म 140 म्युजिक भिडियो गरेका कलाकार अहिले आएर बम भै म्याम बम पक्का हल्लौ हल्लौ उठा हल्लौ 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 कमान हल्लौ हल्लौ पछाडि अगाडि पछाडि तर जो हाम्रा कलाकारहरू क्रिएटिभ भन्ने भइरहेका छन् हातको औँला चलाउनु भन्दा थुतुनो चलाउनु बेसै हो भन्नुहुन्छ साथीहरू फेरि युट्युबरहरू उस्तै
छवि र शिल्पाको डिभोर्स भयो रिचालाई गएर सोधिराछन् भन्दिनुस् त के भन्नुहुन्छ रसाइलो छ हेर्ने दर्शकलाई स्वागत छ र मेरो साथमा हुनुहुन्छ महानायक राजेश हमालको बेस्ट फ्रेन्ड राजेश पायल राई भन्नुहोस् त राजेश हमालको बच्चा किन भएन राजेश हमालको बच्चा किन भएन राजेश पायल राईलाई सोधिरहेछन् बिचरा राई दाईलाई बच्चा कसरी हुन्छ त्योसम्म थाहा रहेन बिहे नै गर्नु भएको छैन नि त हुन त बिहे गरे पनि डिभोर्स भइहाल्छ भन्छन् मान्छेहरू भन्छन् नि कलाकारको त डिभोर्स नै मात्रै हुन्छ के अधिकारीको भएको छैन त बिहे नै भएको छैन भन्नु होला अनि डिभोर्स कलाकारको हुँदो रहेछ कि श्रीमान श्रीमतीको वकिलको पनि हुन्छ टिचरको पनि हुन्छ ब्याङ्कर्सको पनि हुन्छ फरक यति हो कलाकारको समाचार आउँछ अरूको आउँदैन त्यसैले कसैको पनि पेसालाई बदनाम नगरौँ सबैको कामलाई सम्मान गरौँ जय नटेश्वर तिनजना जजबाट स्ट्यान्डिङ अवेसन एउटा रिक्वेस्ट गर्न चाहे तपाईँको प्रस्तुति हेर्नुभयो एकजनाले रजत प्रधानकालले तपाईँको प्रस्तुति हेर्नुभयो यदि तपाईँको प्रस्तुतिमा कमेन्ट गर्नु परेको भए कसरी गर्नुहुन्थ्यो अङ्कलले नमस्कार दशविन्द यो कार्यक्रम चिप्लेटी र म कार्यक्रमको साथी चिप्ल्याउने अङ्कल मलाई पनि कमेडी च्याम्पियनमा एकजनाले चिप्ल्याउनु भएछ कलाकारको हिल उडायो भनेर मेरो पनि खिल्ली उडाउनु भएछ उहाँलाई एउटा कुरा भन्न चाहन्छु विनाश कार्य विपरीत बुद्धि कस्तो रह्यो त पर्फर्मेन्स जजबाट सुन्न चाहन्छु सुरुमा रिचा दिदी तपाईँले यस्तो सूक्ष्म के एकदमै डिटेलमा यस्तो मजाले सम्प्रेषण गरिदिनु भयो कुराहरूलाई मलाई त एकदमै मजा आयो अनि एकदमै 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 रमाइलो लाग्यो किनभने म यही क्षेत्रमा छु सो हामीले त फर्स्ट ह्यान्ड एक्सपिरियन्स पनि गर्छौँ यी सबै कुराहरूलाई होइन हामीले के बोल्छौँ हामीले के गर्छौँ र त्यस त्यो कुराहरूलाई दर्शकसम्म ल्याउँदा कसरी सम्प्रेषण गरिन्छ भन्ने कुराको त म आफै एउटा विटनेस पनि हुँ पीडित पनि हुँ होइन सो त्यो कारणले गर्दा सुन्दर वेल डन यार खतरा लाग्यो मलाई भाइ दामी तिमीले धुलो पिठो बनाएर हँसायो हामीलाई प्रदीप सर जुन क्षेत्रमा लागिरहेछौँ त्यो क्षेत्रको विसङ्गति विकृति विरुद्ध आज तपाईँले यस्तो बोलिदिनु भयो तपाईँको लागि म फेरि एकचोटि उठ्दैछु यार मनोज सर यो तपाईँको प्रस्तुति यो कन्टेन्ट यो विषयवस्तुका लागि मनोज गजुरेलले व्यक्तिगत रूपमा दबाव प्रभाव र सुझाव दिएको होइन यो तपाईँको निजी हो भनेर भनिदिनु त त मेरै कथा भने जस्तो लाग्यो क्या तपाईँलाई मेरै पीडा अभिव्यक्त गरे जस्तो लाग्यो ओ माई गड वास्तवमा कहिलेकाहीँ हुन्छ नि मान्छे देश काल परिस्थिति आवश्यकताका कारणले थुप्रै चाहिँ आफूभित्र सप्रेस गरेर दबाएर बसेको हुन्छ तर त्यो अभिव्यक्त गर्नु पर्थ्यो काहीँ न काहीँबाट तर तपाईँ कुनै चिजले दबाउनुहुन्छ भने पनि तपाईँको विचार तपाईँको भावना काहीँ न काहीँबाट प्रस्फुटित भइरहेको हुन्छ त्यो तपाईँ मार्फत प्रस्तुति भयो मिडिया पनि फरक फरक हुन्छ नि प्रिन्ट मिडिया छ अनलाइन मिडिया छ टिभी मिडिया छ खास गरी सोसियल मिडिया जो कानुनको पहुँचमा नियन्त्रणमा छैन जो अति स्वतन्त्रतातर्फ दौडिरहेछ ती मिडियाहरूले तपाईँको कमेडीलाई कमेडी मात्रै होइन गुरु मन्त्रको रूपमा लिनुपर्छ भन्ने मेरो सुझाव छ सुन्दर तपाईँको प्रस्तुतिलाई असङ्ख्य राम्रो भन्दा अलि मासतिर असङ्ख्य छ अगणित छ र अथाह आनन्द छ यसमा थ्याङ्क यू सन्तोष सर सुन्दर भाउ तिम्रो नाम अनुसारकै प्रस्तुति गर्यौ थ्याङ्क यू सर अति सुन्दर छ राम्रो छ है तिमी पनि कलाकार यहाँ अभि त अहिले कलाकार प्रोफेसनली केही गरिरहेको छ कलाकार फिल्डमै हो कलाकार भन्दा पनि म मिडियामै काम गर्थेँ
मतलब टेलिभिजनहरुमा म पनि पत्रकार नै हो खास स्वागत छ हाम्रो यो क्षेत्रमा तिमीलाई पनि स्वागत छ अब तिमी बन्ने भयो कलाकार तर अब गाह्रो छ अब झन्झन स्टेप बढ्दै गयो स्क्रिप्ट लेख्न गाह्रो हुन्छ अब तिमीलाई च्यालेन्जिङ छ है अब एकदम विचार गरी गरिकन अब तिमीसँग यत्तिकै एक्सपेक्ट गरायो हुन्छ कि अडियन्सले मेहनत गर बेस्ट अफ लक थ्याङ्क यू जसेस सुन्दरजी नेक्स्ट राउन्डको लागि धेरै धेरै शुभकामना छ यहाँलाई एकपटक जोरदार ताली सुन्दर खनालको लागि यिनै प्रस्तुति सँगसँगै आजको लागि भने हामी डे वानको इन्डमा आइसकेका छौँ यी त चारजना कन्टेस्टेन्ट हुन् अझै बिसजनाको धमाका हुन त बाँकी नै छ त्यतिन्जेलसम्मको लागि भने तपाईँहरूले हामीलाई प्रतीक्षा गर्नु नै पर्ने हुन्छ त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन नमस्ते Apache series presents Comedy Champion powered by Dish Home Prabhu Bank insured by IME Life Insurance brought to you by TVS Apache series racing DNA unleashed powered by Dish Home Khushi ko connection Prabhu Bank reason for your success insured by IME Life Insurance insuring future skincare partner Joy Papaya Sun Beautiful by nature. Infrastructure partner, Ambe Cement, yo desh ko shir uccha rakhdai. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaudai. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar, Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi nature Nepal. Thara shuddha tori ko tel, mutu chahincha, mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real imli. Dish Home Fibernet, Nepal kai pahilo ra utkrishta yati carpet, hamra sanskriti. Voting partner, Prabhu Pay, wallet aba mobile ma. Promoted by AD Release. Wardrobe partner, Sri Raj Tailors. Makeup partner, Divan Unisex Salon. Technical collaboration, Sunbee. Digital partner, OSR Digital. World tour managed by Destination Education and Visa Services. Fly with confidence. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.